भैरवाको बुद्ध चोकबाट 2.5 किलोमिटर र महामानव गौतम बुद्धको जन्मस्थल विश्व प्रसिद्ध क्षेत्र लुम्बिनीबाट 18 किलोमिटर पूर्वमा अवस्थित रहेको भैरवा विमानस्थललाई स्तरोन्नति गर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अघि बढाउने गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गर्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो। यस राष्ट्रिय गौरवको आयोजनालाई 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ अघि बढाइएको थियो। अर्थात् 2074 सालभित्र यसको निर्माण सम्पन्न गरिसक्नुपर्नेमा 6औं पटक यसको म्याद थपिसक्दा पनि आम नेपाली जनताले निकै चासोका साथ हेरिएको यो विमानस्थल अझै सञ्चालन। यस आयोजनाले नियमित उडान पूर्वको परीक्षण उडान पर्खेको पनि 1 वर्ष समय बितिसक्दा यसमा ठोस प्रगति हुन सकेको देखिँदैन। देश विदेश यात्रा गर्नुपर्ने नेपालीका साथै विशेष गरेर युनेस्को वर्ल्ड हेरिटेज साइटमा रहेको लुम्बिनी क्षेत्र, बुद्धिस्ट युनिभर्सिटीका अन्तर्राष्ट्रिय विद्यार्थीहरू र आसपासका पर्यटकीय गन्तव्यहरूतर्फ आकर्षित हुने पर्यटकहरूका साथै आन्तरिक उडानहरूका लागि निकै उपयोगी हुने विश्वासका साथ यो आयोजनालाई अघि बढाइएको थियो, जसले यस प्रदेशका साथै नेपालको आर्थिक र पर्यटकीय क्षेत्रमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको थियो। आज यो विमानस्थलको वर्तमान अवस्था देखाउँदै चर्चा गर्नेछौँ। साथै यो आयोजनाको ढिलो हुनुको सम्भावित कारणहरूको बारेमा पनि चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्दै साथ दिन हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा यो आयोजना निर्माणमा ढिलाइ हुनुमा देखाइएका कारणहरू 2072 सालको महाभूकम्प, मधेस आन्दोलन र अघोषित नाकाबन्दीको कारण निर्माण सामग्रीको अभाव, त्यसैगरी पछिल्लो समय कोभिड-19 महामारीलाई देखाइएको छ भने फरक मत राख्नेहरूले चिनिया सरकारको प्रत्यक्ष लगानी रहेको ठेकेदार कम्पनीले नियमित रूपमै काममा ढिलाइ गरेको, भारतले उत्तर प्रदेशको कुशीनगरमा बौद्ध धर्मावलम्बीहरू लक्षित विमानस्थल 1 वर्षभित्र निर्माण गरेर सञ्चालनमा ल्याएको र तयार भइसकेको एयर रुट सम्झौतामा हस्ताक्षर गराउन नसकेर कूटनैतिक रूपमा विफल हुनलाई बढी जिम्मेवार मान्दछन्। युनेस्को वर्ल्ड हेरिटेज साइटमा रहेको नेपालको लुम्बिनी क्षेत्र गौतम बुद्धको जन्मस्थल हो भने उत्तर प्रदेशको कुशीनगर उहाँले महापरिनिर्वाण प्राप्त गरेको ठाउँ हो। त्यसैले एकैछिन कुशीनगरमा बनेको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा चर्चा गर्नु यहाँ सान्दर्भिक हुन सक्छ। कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको छ। विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई लक्षित गर्दै भारतले कुशीनगर विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउने काम सन् 2020बाट सुरु गरेको थियो र 1 वर्षमै उक्त विमानस्थल सञ्चालनमा आएको छ भने उद्घाटन पश्चात पहिलो अवतरण श्रीलङ्काली जहाजले गरेको छ। नेपालको भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र भारतको कुशीनगर विमानस्थल दुवैले श्रीलङ्का, जापान, ताइवान, साउथ कोरिया, चाइना, थाइल्यान्ड, सिङ्गापुर लगायतका बौद्ध धर्मावलम्बीहरूलाई लक्षित गरेकोले सञ्चालनमा आइ नसकेको नेपालको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित हुने देखिन्छ। चिनिया ठेकदार कम्पनीको आयोजनामा ढिलाइ, नेपालको पूर्व तयारी र कूटनैतिक कमजोरीका कारण देशलाई ठूलो क्षति हुने सम्भावना रहेको देखिन्छ। पश्चिम नेपालले करिब 8 वर्ष प्रतीक्षा गरिएको लुम्बिनी प्रदेशमा रणनैतिक रूपमा निकै महत्त्वपूर्ण ठाउँमा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान अझै हुन सकेको छैन। क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडानका लागि भौतिक रूपमा विमानस्थल तयार भइसकेको भए पनि परीक्षण उडान हुन सकेको छैन। विमानमा रहेको पाइलट र एयर ट्राफिक कन्ट्रोलर बीचको समन्वयले विभिन्न उपकरणहरूको मद्दतले विमानलाई सुरक्षित ढङ्गले उडान तथा अवतरण गर्न विमानस्थल परिसरमा जडित विभिन्न उपकरणहरू ठिक भए नभएको र ती उपकरणहरूले सही काम गरे नगरेको बारेमा विशेष विमान ल्याएर परीक्षण उडान गर्दै तिनीहरूले काम गरे नगरेको सुनिश्चित गर्ने प्रक्रिया नै परीक्षण उडान हो। यस विमानस्थलमा यसको ठेक्का एरोथाई कम्पनीलाई दिइएको थियो। सो कम्पनीले परीक्षण उडानका लागि आफ्नो विमान ल्याउन नसकिरहेको अवस्थामा नेपाल सरकारले भारतीय कम्पनीसँग परीक्षण उडानको लागि पहल गरिरहेको बताइएको छ, जसको ठोस प्रगति भने अहिलेसम्म देखिएको छैन। परीक्षण उडानको सफलतापछि आइकाओले विमानस्थलको क्याटेगोरी छुट्याउँदै
सर्टिफिकेसन दिएपछि र रुट निर्धारण भएपछि औपचारिक रूपमा विमानस्थललाई व्यावसायिक उडानहरूका लागि उपयुक्त मानिन्छ। अब यो विमानस्थलको सञ्चालनको लागि परीक्षण उडान मात्र नभएर भारतीय पक्षसँग एयर रुटको लागि पनि सम्झौता आवश्यक देखिएको छ। सबै आवश्यक तयारीहरू पुरा भएको यो विमानस्थलमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम पनि जडित रहेकोले उडान तथा अवतरण पनि बढी सुरक्षित हुने र जस्तोसुकै प्रतिकूल मौसममा पनि विमानस्थल सञ्चालन गर्न सकिने बताइएको छ। यसैबीच भैरवा स्थित यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिने बहुमूल्य धातु व्हाइट जेटबाट बनेको बुद्ध मूर्ति भैरवमा पुगिसकेको छ। यसलाई म्यानमारबाट हङकङ हुँदै भारतबाट नेपाल ल्याइएको हो, जसको मूल्य 2 अर्ब 50 करोड रुपैयाँ रहेको र सो बुद्ध मूर्ति नेपाललाई उपहार स्वरूप प्राप्त भएको हो। 1800 किलो तौल भएको बुद्ध मूर्तिलाई सिद्धार्थनगर नगरपालिका, मायादेवी गाउँपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिका परिक्रमा गराई विमानस्थलमा राख्ने तयारी भएको र यही कार्तिक 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीले मूर्तिको अनावरण गर्ने कार्यक्रम तय गरिएको छ। महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई संसारसँग जोड्ने उद्देश्यसहित निर्माण सुरु गरिएको यो विमानस्थल निर्माणको जिम्मा चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनलाई दिइएको थियो। पटक पटक म्याद थपेको यो आयोजनाको प्रगति 98% पुगेको छ भने यसको निर्माणको लागि नेपाल सरकारले एसियाली विकास बैङ्कसँग ऋण लिएको छ। यस आयोजनाको लागत 6 अर्ब 82 करोड रुपैयाँ रहेको छ। समयमै आयोजना निर्माण सम्पन्न नहुँदा देशलाई नै ठुलो आर्थिक घाटा भइरहेको देखिन्छ। यस विमानस्थलमा विभिन्न उपकरणहरू जडान गर्न विदेशी दक्ष जनशक्तिको प्रयोग भएको थियो। धावन मार्ग, टावर, विमानस्थल सूचना तथा विद्युतीकरण, रनवे लाइट, यान्त्रिक अवतरण प्रणाली, सञ्चार उड्डयन सहायक उपकरण, ब्यागेज ह्यान्डलिङ सिस्टम, कन्भेयर बेल्ट, एक्सरे मसिन लगायतका उपकरणहरू जडान सकिएको छ। सुरक्षा पोस्टहरू निर्माण भएका छन्। त्यसैगरी सेन्ट्रल एसी, उडान जानकारी डिस्प्ले, फड लाइट, मौसम पूर्वानुमान उपकरण, सीसीटीभी लगायतका सम्पूर्ण प्रविधिहरूको जडान कार्य पनि सकिएको बताइएको छ। 3000 मिटर लामो र 45 मिटर चौडा धावनमार्ग भएको यो विमानस्थल बोइङ 777 र एयरबस A330 प्रकृतिका जहाजहरू पनि उडान तथा अवतरण गर्न सक्नेछन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको यो विमानस्थल सञ्चालनपछि देशकै पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुग्ने विश्वास गरिएको छ र यसको सञ्चालन पश्चात वार्षिक 30 लाखभन्दा बढी बौद्ध धर्मावलम्बीहरू लुम्बिनीमा भित्र्याउने लक्ष्य लिएको छ। यो विमानस्थल पहिले 287 बिघा क्षेत्रमा फैलिएकोमा हाल यसको लागि 810 बिघा जमिन उपलब्ध रहेको छ। रनवेसँगै 1900 मिटरको ट्याक्सीवे बनेको छ। त्यसैगरी 10 किलोमिटर परिधि सडक पनि बनिसकेको छ र यस विमानस्थलले प्रति घण्टा 400 यात्रुलाई सेवा दिन सक्ने गरी तयार पारिएको छ। त्यसका साथसाथै यो विमानस्थलमा TIA भन्दा अत्याधुनिक उपकरणहरू जडान गरिएको बताइएको छ। यस विमानस्थलबाट आफ्नो सेवा सञ्चालनका लागि कतार एयरवेज, फ्लाइ दुबई, श्रीलङ्कन एयरवेज, म्यानमार एयरवेज लगायतका विमान कम्पनीहरूले चासो देखाइरहेको र अन्य थुप्रै देशका विभिन्न सेवा प्रदायकहरू पनि इच्छुक रहेको बताइएको छ। भैरवा विमानस्थल 2023 सालमा भारत सरकारको सहयोगमा बनेको थियो। यो विमानस्थल सञ्चालनमा ल्याउन नेपाल सरकारले भारतसँगको एयर रुट सम्झौतालाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्ने, परीक्षण उडान सकेर बाँकी प्रक्रियागत कामलाई छिटो सकाउनु पर्ने देखिन्छ। लुम्बिनी क्षेत्रमा पर्यटकीय सम्भावना बढाइराख्न र भारतको कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलका कारण विदेशी बौद्ध धर्मावलम्बी पर्यटकहरू नेपालमा आउँदा भारत भएरै आउने र भारत भएरै फर्कने सम्भावना रहन्छ, जसले नेपाललाई आर्थिक फाइदा नहुने देखिएकोले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन निकै चुस्त दुरुस्त हुनुपर्ने र बौद्ध धर्मावलम्बीहरूलाई नेपालतर्फबाट आकर्षित गर्न भगवान गौतम बुद्धको जन्मस्थलको व्यापक प्रचार प्रसार र त्यसको महत्त्व र प्राचीनताको बारेमा संसारभर पुग्ने गरी चर्चा आवश्यक देखिन्छ, जसको लागि नेपाल सरकार, पर्यटन सम्बन्ध व्यवसायीहरू, विभिन्न देशमा रहेका नेपालका नियोगहरू, बौद्ध बहुल्य देशहरू, पठन पाठन,
बसोबास तथा व्यवसाय गर्ने नेपाली समुदायहरूको भूमिका महत्त्वपूर्ण रहने देखिन्छ। तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।